नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोनाको संक्रमणबाट गए राति मात्रै 7 जनाको मृत्यु भएको छ र 1172 जना मानिसहरू थप संक्रमित भएका छन् र कोरोनाको संक्रमणबाट निको भएर 1893 जना मानिसहरू घर फर्किएको कुरा सरकारले सार्वजनिक गरेको छ। यो 24 घन्टाको विवरण हो र अहिलेसम्म कुल 67804 जना मानिसहरू कुल संक्रमित भएका छन् नेपालमा र त्यसमध्ये 17414 जना मानिसहरू आइसोलेसनमा बसिरहेका छन् भने 49554 जना मानिसहरू निको भएका छन् र अहिलेसम्म कोरोनाको संक्रमणबाट 436 जना मानिसहरूको मृत्यु भएको छ र 944474 जनाको पिसिआर परीक्षण गरेको कुरा सरकारले जनाएको छ। त्यसै गरी 7104 जना मानिसहरू क्वारेन्टिनमा अहिले बसिरहेका छन् र कोरोनाको संक्रमण अहिले क्रमशः नियन्त्रण नभए पनि सरकारले सबैतर्फ खुला गर्न थालेको छ र कतिसम्म भने कतिपय स्थानहरूमा स्कुलहरू पनि चल्न थालेका छन्। सामुदायिक विद्यालयहरू जोर बिजोर आलो पालो प्रणाली त्यहाँनिर लगाइएको छ। 100 जनाभन्दा कम विद्यार्थीहरू राखेर अध्यापन गराउने कामहरू गर्न थालिएको छ र लामो तथा छोटो दूरीका सवारी साधनहरू चलेका छन्। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली अहिले पनि लागू भएको छ र बाहिरबाट आउने मानिसहरूले काठमाडौँ फर्कँदाखेरि काठमाडौँ प्रवेश गर्दाखेरि जोर बिजोर के छ त्यो कुरालाई ख्याल गर्नुपर्नेछ। यो जानकारी पनि हामी गराउन चाहन्छौँ। त्यसै गरी काठमाडौँबाट बाहिर जानेहरूको सङ्ख्या निकै बढेको छ। यो करिब 5-6 दिनको बिचमा करिब 1 लाख मानिसहरू काठमाडौँबाट बाहिर गएको तथ्याङ्क सरकारले सार्वजनिक गरेको छ र त्यो तथ्याङ्कले भन्छ कि मानिसहरू काठमाडौँमा संक्रमण बढेसँगै एक सुरक्षित हुनको लागि आफ्नो ठाउँतिर गएको देखिन्छ भने दोस्रो चाडबाडको मौसम पनि प्रारम्भ भएको हुनाले त्यो भिडभाडभन्दा अगावै काठमाडौँबाट जान खोजेको पनि देखिन्छ र असोजको 15 गतेदेखि दसैँमा घर जाने मानिसहरूको लागि टिकटको बुकिङ खुल्ला गर्ने भनेर पनि सार्वजनिक सूचना जारी गरेको छ। त्यसैले अहिलेदेखि नै मानिसहरू आफ्नो आफ्नो निवासतर्फ जान थालेको पनि देखिएको छ र 5-6 महिना अगाडि चैतमा जब लकडाउन गरिएको थियो चैतको 11 गते त्यति बेला काठमाडौँबाट बाहिर गएका अधिकांश मानिसहरू अझै पनि काठमाडौँ फर्किएका छैनन् र अझै काठमाडौँबाट बाहिर जाने क्रम छ भन्नुको मतलब काठमाडौँ संक्रमणको उच्च जोखिममा छ भन्ने कुराको एउटा उदाहरण पनि हो र यो सँगै एकातर्फ कोरोनाको संक्रमण छ सँगै 2-3 दिन यतादेखि लगातार निरन्तर रूपमा परिरहेको वर्षाले पहाडी भेगहरूमा अलिकति बढी असर गरेको छ। त्यहाँनिर पहिरोको सम्भावनाहरू थिँदै थियो त्यसमाथि पहिरो जान थालिसकेको हुनाले त्यसका असरहरू पनि देखिन थालेको छ र त्यसरी असर भएको मध्येको एउटा जिल्ला स्याङ्जा हो। हामी कार्यक्रमको सुरुवातमा स्याङ्जातर्फ लाग्नेछौँ र कोरोनाको कहरसँगै यो बाढी पहिरोको विपदले पनि सताउन थालेको छ। त्यहाँको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ सहकर्मी श्रीकृष्ण सिग्देलसँग। श्रीकृष्णजी हजुर प्रकाशजी। श्रीकृष्णजी के छ स्याङ्जाको अवस्था अनि त्यहाँ यो जुन अविरल वर्षा भयो वर्षाले त्यहाँ क्षति गरेको खबरहरू प्राप्त भइरहेको छ त्यसको विवरण के छ पछिल्लो विवरण? प्रकाशजी स्याङ्जामा आज यो अविरल वर्षाका कारण चाहिँ अत्यन्त हताश चाहिँ घटेको अवस्था छ। यो चाहिँ घर परिवारका 9 जनाको ज्यान गएको भनेर यो घर एउटा पहिरोले घर पुरिँदाखेरि 9 जनाको ज्यान गएको छ भने को फेरि बिर्गा यो कालीगण्डी गाउँपालिकामा पनि घरै पुरिएर चाहिँ 1 जनाको मृत्यु भएको छ। यसले मृत्युको सङ्ख्या हेर्दा स्याङ्जामा चाहिँ 10 जनाको मृत्यु भएको अवस्था छ प्रकाशी। अब जुन यो जुन एकै ठाउँमा यो 9 जनाको मृत्यु भएको कि यो घर पुरिँदाखेरिको तपाईँले जुन विवरण दिनुभयो त्यो कुन ठाउँको हो कसरी भएर छ त्यस्तो चाहिँ? यो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 10-14 तमाती भन्ने ठाउँमा हो। यो चाहिँ यो अहिले सङ्घीय सरकारको भूमि व्यवस्था मन्त्री पदमा रहेको माइती गाउँ पनि पर्छ त्यहाँ त्यही ठाउँमा पर्छ प्रकाश। ए भनेपछि उहाँको पद्मर्याल अहिलेको भूमि व्यवस्था मन्त्री हुनुहुन्छ उहाँको घर नजिकै पर्यो यो चाहिँ? हजुर हजुर। अनि जस्तो यो पहिरो गयो पहिरो जाँदाखेरि एउटा घर पुरिँदाखेरि नै 9 जनाको मृत्यु भएको कि अलिक कस्तो खालको स्थिति हो? यो एउटै मात्रै घरको परिवार हो। अब यो सडक यसको यो कारण पनि अब सडक नै कारक बनेको छ भन्ने खबर छ। म पनि त्यहाँ जाँदैछु अझै
म त्यहाँ त्यो घटनास्थलमा पुग्नको लागि अझै 10 मिनट टाइम लाग्छ होइन त्यही प्रकार भनेपछि यो एउटै घर पुनिदेखेर यतिजनाको अनि यो कालीगण्डकी गाउँपालिकामा पनि एकजनाको मृत्यु भएको भन्दै हुन्थ्यो नि तपाईँ त्यहाँको अवस्था चाहिँ कस्तो हो कालीगण्डकी गाउँपालिकामा पनि यो गएको असारमा जुन एउटा घटना घटेर 4 जनाको निधन भएको त्यो पहिरोकै कारणले भने त्यही वरिपरि नै चाहिँ त्यही आज पहिरो गएर घर चाहिँ यो 16 वर्ष चाहिँ बाबुराम दमाई भन्ने चाहिँ बालकको चाहिँ पहिरो पुरिएर मृत्यु भएको भन्ने खबर हामीले पाएका छौँ। अब यो जुन यो तपाईँ अघि जुन भन्दै हुन्थ्यो नि यो बाटोकै कारणले पहिरो गएको जस्तो प्रारम्भिक खबर छ भनेर भने मतलब के जथाभावी सडक निर्माण गरेको कारणले पहिरो गएको कि अथवा के हो यो ठ्याक्कै यो इन्जिनियरिङ प्लान गर्ने यो सबैभन्दा हामीले जानकारी पाएका कार्यालयले यो जुन सांसदले यो प्रावधान छ त्यो प्रावधानकै निम्ति चाहिँ केही बजेट त्यहाँ परेको र त्यो सडक खनेका कारणले पनि यो घटना भएको हो भन्ने खालको हामीले जानकारी पाएका छौँ। प्रकार यो सबैभन्दा बढी शङ्का सबैभन्दा यो बाटोमा कारण छ बडा जोखिमपूर्ण अवस्था छ। पानी त अहिले पनि परिरहेको छ नि सिक्किमदेखि होइन हजुर श्रीकृष्णजी तपाईँलाई धेरै धन्यवाद। स्याङ्जाबाट सहकर्मी श्रीकृष्ण सिग्देल हुनुहुन्थ्यो त्यहाँको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। हामीले थोरै जानकारी लिने कोसिस गरेका छौँ किनभने घटनास्थलमै हाम्रा सहकर्मी पनि पुग्दै हुनुहुन्छ पुग्ने क्रममै हुनुहुन्छ र जुन अस्तिदेखि निरन्तर रूपमा देशभर वर्षा भइरहेको छ र त्यो वर्षाको अनुमान हाम्रो मौसम तथा पूर्वानुमान महाशाखाले पहिले नै गरेको थियो कि 5 दिनसम्म वर्षा हुनसक्छ र त्यसमा हामी सबै सचेत रहनुपर्छ जोगिनु पर्दछ भनेर तर त्यो जुन वर्षा भइरहेको थियो यो वर्षाको बिचमा हामी एक किसिमले अलिकति सचेत नै थियौँ किनभने यो बर्खामा अलिकति बढी क्षति भइरहेको थियो नेपालमा र यो क्षति भइरहँदाखेरि यसपटकको वर्षाले फेरि गर्न सक्छ त्यस्तो खालको विपद आउन सक्छ भनेर मानसिक रूपमा तयारी त छँदै थियो तर स्याङ्जाको यो घटना चाहिँ अलिकति बिल्कुल अलिकति फरक खालको अवस्था छ कि हामी कहाँ एउटा पहाडी क्षेत्रमा अलिकति फरक खालको अभ्यास के पनि भइरहेको छ भने जताततै डोजर चलाउने सडकहरू निर्माण गर्ने र त्यो कच्ची सडकहरू निर्माण गर्ने हामी कहाँ चलन छ यो डोजर राजनीति पनि भनिन्छ यसलाई यो डोजर देखाइदिने त्यस मार्फत नै मत लिने हामी कहाँ त्यो एउटा चलन पनि रहेको छ अनि कतिपय स्थलहरूमा चाहिँ डोजर मालिकहरू नै ठेकेदारहरू नै जनप्रतिनिधि भएका खबरहरू पनि प्रशस्त आइरहेका छन् र उनीहरूले आफ्नो मत प्रभावित गर्नको लागि आफ्ना मतदाताहरूलाई प्रसन्न गर्नको लागि उनीहरूको इच्छा बमोजिम अथवा कतिपय सन्दर्भमा स्वार्थ पनि मिसिएको हुन्छ ती ठाउँहरूमा सडक निर्माण गरिएका खबरहरू आइरहेका छन् र कतिपय भूगर्भविदहरू नेपालमा भन्ने गर्दछन् कि नेपालको पहाडहरूको आयु धेरै लामो छैन यो अलिकति कलिलै छन् यी पहाडहरू यसमा जथाभावी खन्नु खोतल्नु खस्रनु हुन्न प्राकृतिक दोहनहरू हुन थाल्यो भनेदेखि यसले विपत्तिहरू निम्त्याउँछ भनेर टोनी हागुन जस्ता धेरै ख्यातिप्राप्त भूगोलविदहरूले उनीहरूले आफ्नो अनुमान गरेका छन् अध्ययनको निष्कर्ष पनि निकालेका छन् तर हामीले यस्ता कुराहरूको व्यवस्था गरेका छौँ र जथाभावी सडकहरू खन्ने ढुङ्गा निकाल्ने खानी चलाउने सडक निर्माण गर्ने यी कामहरूले अहिले हामी लाई ठुलो असर भएको छ र सँगै अस्ति 72 सालको भूकम्पले पनि निकै ठुलो असर गरेको कुराहरू पनि देखिएको छँदै नै छ त्यो असरहरूको बारेमा पनि हामी भुक्तभोगी छँदै नै छौँ। यसले गर्दाखेरि पनि पहिरो गइरहेको छ त्यसमाथिको अहिलेको वर्षा त अलिकति गहिरो किसिमले आइरहेको छ। यो स्याङ्जाको खबर हो स्याङ्जापछि हामी एकछिन तनहुँमा लाग्नेछौँ तनहुँमा सहकर्मी नारायण खड्का हुनुहुन्छ नारायणजी हजुर तनहुँको अवस्था चाहिँ कस्तो छ नारायणजी तनहुँको अवस्था अहिले अब मौसमको कुरा गर्दा पानी परिराखेको छ अब कोरोनाको सङ्क्रमण पनि अब त्यही हिसाबमा बढिराखेको छ। अहिले पछिल्लो तथ्याङ्क हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार तनहुँ जिल्लामा चाहिँ यो कोरोना सङ्क्रमण भनेको सङ्क्रमितको सङ्ख्या चाहिँ 423 जना पुगेको छ भने यी सँगै सङ्क्रमित मध्ये 278 जना चाहिँ निको भएर घर फर्केका छन् र यो सँगै आज अब तनहुँमा 1 युवाको चाहिँ मृत्यु भएको छ यो कोरोना सङ्क्रमणका कारण।
यो तनहुँको आँबुखैरेनी गाउँपालिका वार्ड नम्बर 3 निवासी 39 वर्षीय युवक जो उनको यो मृगौलो रोग सम्बन्धीका बिरामी रहेछन् उनको उपचारका क्रममा यो चितवन मेडिकल कलेजमा आज बिहान राति 12:55 बजे मृत्यु भएको भन्ने खबर पाइएको छ। यो आधिकारिक रूपमा गण्डकी स्वास्थ्य निर्देशनालयले आधिकारिक पुष्टि त गरेको छैन, तर चितवनको यो चितवन मेडिकल कलेजले चाहिँ पुष्टि गरिसकेको छ। अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले चाहिँ उनको मृत्यु भएको भनेर सार्वजनिक पुष्टि गरिसकेका छन्। यो सँगै तनहुँमा चाहिँ कोरोना संक्रमण देखिएर मृत्यु हुनेको संख्या चाहिँ 5 पुगेको छ। यसअघि नै यो हाम्रो ब्यास नगरपालिकाको एकजना, म्याग्दे गाउँपालिकाको एकजना, आबुखैरिन गाउँपालिकाको एकजनाको मृत्यु भइसकेको थियो भने तनहुँ ब्यास नगरपालिकाको 2 थियो। त्योसँग 3-4 महिला र 1 पुरुषको चाहिँ यो कोरोना संक्रमण का कारण मृत्यु भएको छ। उनीहरूको चाहिँ उपचारका क्रममा यो दीर्घ रोगीहरू भएका र उनीहरूको यसरी मृत्यु भएको छ। योसँगै अहिले संक्रमितको मृत्यु संख्या 5 पुगेसँगै अहिले जिल्लामा चाहिँ सक्रिय संक्रमितको संख्या चाहिँ 130 रहेको जिल्ला स्वास्थ्य कार्यालय तनहुँकोले जुन सार्वजनिक गरेको तथ्याङ्क छ त्यसमा देखाइएको छ। र अझै यो अब विभिन्न पालिका 10 पालिकाहरूमध्ये 5-7 पालिकाको अझ 148 चाहिँ रिपोर्ट परीक्षणको लागि नमुना पठाइएको र रिपोर्ट अहिलेसम्म आइपुगेको छैन, रिपोर्टको प्रतीक्षामा छ। जस यहाँको चाहिँ समुदाय स्तरमा कोरोना संक्रमण देखिएको छ, कोरोना संक्रमण देखिएका क्षेत्रहरूमा केही ठाउँमा अझै पनि लकडाउन गरिएको छ। जस्तै शुक्ला गण्डकी नगरपालिकाले 2-3 वडा क्षेत्रमा चाहिँ त्यहाँ समुदायका व्यक्तिहरूमा संक्रमण देखिएपछि अहिले त्यहाँ लकडाउन गरिराखेको छ भने अन्य क्षेत्र सबै खुल्ला छन् र सार्वजनिक यातायातहरू पनि निर्वाध रूपमा चलेका छन्, व्यापार व्यवसाय खुल्दै गएका छन्। र ब्यास नगरपालिकाले चाहिँ अब यही असोज 11 गतिबाट चाहिँ अब विद्यालय खुल्ला गर्ने तयारी गरेका छन् र विद्यालय केही हिसाबमा लागि परेको अवस्था छ अहिलेको चाहिँ। नारायणजी, जस्तो यो अब भनौँ न संक्रमण पनि बढिरहेको छ, मृत्यु पनि भइरहेको छ, अनि फेरि अब सबै खुलाहरू पनि भइरहेको छ, त्यो खुलापनसँगै चाहिँ मानिसहरूले सचेतना भनौँ न सुरक्षित हुनको लागि कस्तो उपाय अप्नाएको, जनप्रतिनिधिहरूले अथवा भनौँ न स्थानीय सरकारले कस्तो खालको नीतिहरू निर्माण गरेको, के देखिन्छ, कस्तो देखिएको छ त्यहाँ? अब स्थानीय तह स्थानीय प्रशासनले चाहिँ अब सूचनाहरू जारी गरेका छन्, स्वास्थ्य मापदण्डहरू ख्याल गर्नु, स्वास्थ्य सुरक्षालाई ख्याल गर्नु, मास्कको प्रयोग गर्नु, साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, यस्ता कुराहरूको अब जानकारी अब सार्वजनिक सूचनाहरू जारी गर्ने अब जानकारी गराउँदै र व्यापार व्यवसायहरू सञ्चालन गर्दा आवश्यक सावधानी अप्नाउनु होला भनेर जुन निर्देशनहरू त जारी गरेका छन्, तर त्यो व्यावहारिक रूपमा चाहिँ खासै कार्यान्वयन भएको पनि देखिँदैन। किन बजार क्षेत्रहरूमा मानिसहरूको चहलपहल त्यतिकै बढेको छ, झन् यो सार्वजनिक गाडी सञ्चालन भएदेखि ग्रामीण क्षेत्रबाट बजारतिर आउने, बजारबाट गाउँतर्फ जानेको यो क्रम पनि बढ्दो छ। अब सार्वजनिक यातायातमा सुरक्षा मापदण्ड, स्वास्थ्य सुरक्षा मापदण्डका कुराहरू छन्, ती मापदण्ड जस्तै राजमार्गमा चलेका यातायात सवारी साधनमा केही पालन भएको हो कि जस्तो चाहिँ देखिन्छ, तर राजमार्गबाट भित्री सडक खण्डमा ग्रामीण सडकहरूमा चल्ने सार्वजनिक यातायात चाहिँ निर्वाध रूपमा उयो जहिला पहिला जस्तो थियो त्यस्तै रूपमा चलेका छन्। त्यहाँ स्वास्थ्यका खासै ख्याल पनि गरिएको छैन र यात्रुहरू पनि अब कुनै सावधानी नअप्नाइकन भिडभाड गरेर हिँड्ने यो क्रम चाहिँ बढ्दो छ। यसले चाहिँ एउटा सब यो संक्रमण फैलिने हो कि खतरा चाहिँ देखाइराखेको छ। यो जुन निर्देशिकाहरू जारी गरेका छन् यो स्वास्थ्यमा स्वास्थ्यका मापदण्डहरू ख्याल गर्नुहोस् भनेको छ, त्यो पालना भएको चाहिँ देखिँदैन। बजार बाहिरबाट आउने सवारी साधन हुन्छ नि नारायणजी, जस्तो तपाईँले भन्नुभयो नि राजमार्गमा चल्ने सवारी साधनहरूमा चाहिँ अलिकति सावधानी अप्नाएको छ भनेर, तर अब चाडपर्वको मौसम पनि आएको छ। जस्तो काठमाडौँकै तथ्याङ्क हेर्ने भने यो 6 बिचमा करिब 1,00,000 मानिसहरू काठमाडौँ उपत्यकाबाट बाहिर गएको भन्ने तथ्याङ्क छ, भनेको मतलब त मानिसहरू आफ्नो आफ्नो थात थलोमा फर्किन थालेको देखिन्छ। यसले तनहुँमा चाहिँ यसरी फर्कने मानिसहरूको कतिको त्यो अवस्था छ, र त्यसरी फर्केका मानिसहरू जस्तो सवारी साधनहरू मार्फत फर्केका मानिसहरू क्वारेन्टिनमा राखिन्छ कि उनीहरू सिधै आफ्नो घरमा जान्छन्? यो चाहिँ अहिले अब जटिल अवस्था बनेको छ। जस्तै अब तनहुँको पछिल्लो अवस्थालाई हेर्ने हो भने यो चैत्र महिना यतादेखि हेर्ने हो भने भारतबाट मात्रै तनहुँ जिल्ला 2635 हिजोसम्मको तथ्याङ्कमा भित्रेको देखाइएको छ चैत महिनादेखि यता, र तेस्रो मुलुक भनेको छ, तेस्रो मुलुकबाट चाहिँ 1217 चाहिँ तेस्रो मुलुकबाट जिल्ला भित्रिसकेको अवस्था छ। यो सँगसँगै सङ्क्रमित क्षेत्रबाट र अन्य जिल्लाबाट जिल्ला भित्रिने क्रम पनि उत्तिकै छ। जुन अब बाहिरबाट आउने जति पनि व्यक्ति भारत लगायत अन्य मुलुक र सङ्क्रमित क्षेत्रबाट आएका व्यक्तिहरू अब यदि स्थानीय प्रशासनको स्वास्थ्य शाखा प्रमुखहरूसँग उनीहरूसँग सम्पर्क गरेर आयो भने चाहिँ उनीहरू सुरक्षित रूपमा क्वारेन्टिनमा बस्ने हो कि होम क्वारेन्टिनमा बस्ने हो कि त्यो व्यवस्थापन गरिएको छ।
सर अहिले यो अब तनहुँको अवस्था चाहिँ कस्तो छ भन्दा अहिले 72 किलोमिटर राजमार्ग क्षेत्र छ, यहाँ अब सार्वजनिक यातायातका सवारी साधनहरू निर्वाध रूपमा गुणिसकेका छन्, खुलेका छन्। त्यसले गर्दा भारत लगायत अन्य मुलुकबाट पनि लोगिसिपी आएर यहाँ बस्ने क्रम पनि बढ्दो छ, त्यसले जोखिम एकदम बढिरहेको छ, मान्छेहरू लापरवाही गरिरहेका छन् र होम क्वारेन्टाइन होम आइसोलेसनमा बस्ने भनेर जुन स्थानीय तह र स्वास्थ्य क्षेत्रकासँग पालिकाहरूसँग यो जुन समन्वय गरिराखेका हुन्छन् तर उनीहरू होम क्वारेन्टाइनमा आइसोलेसनमा बस्दा पनि जुन स्वास्थ्य सावधानीहरू अप्नाउनु पर्थ्यो त्यो नअप्नाइराखेको पनि पाइएको छ। यही केसमा अब शुक्ल गण्डकी नगरपालिकाको एकजना अब क्वारेन्टिनमा बस्ने भनेर होम क्वारेन्टिन बस्ने भनेर गएका तर उनी गाउँमा निर्वाध रूपमा डुलेका जुन इन्डियाबाट आएर बसेका थिए उनको कारण अहिले त्यहाँ उनको घर परिवार लगायत अन्य छरछिमेकमा पनि 10-12 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। यसले गर्दा त्यहाँ स्थानीय प्रशासनले स्थानीय पालिकाले उनलाई जरिवाना पनि गरेको छ, जुनले जिम्मेवारी लिएर गयो जिम्मेवारी लिएर जाने व्यक्तिलाई समेत जरिवाना गरेको छ पालिकाले। तर यहाँका पब्लिकहरू जुन बासिन्दा स्थानीय बासिन्दाहरू छन् आफ्नो कोही आफन्तहरू आउँदा उनीहरूलाई जुन रूपमा सावधानी अप्नाएर करिब अब 10-15 दिन 14 दिन भनिएको छ क्वारेन्टिन आइसोलेसनको व्यवस्थापन गरेर राख्नुपर्ने त्यो त त्यतातिर चाहिँ ध्यान नदिएको लापरवाही गरेको या कोरोना केही नै होइन यसलाई सहजै जित्न सकिन्छ भन्ने त्यो हिसाबमा कोरोनासँग लापरवाही गरेर खेलवाड गरिरहेको पनि देखिन्छ। यसले गर्दा चाहिँ समुदायमा सङ्क्रमण फैलिरहेको अवस्था चाहिँ छ। अब जस्तो यो समुदायमा सङ्क्रमण फैलिरहेको अवस्था छ, कतिपयले तपाईँले भनिहाल्नुभयो कि म घर जान्छु क्वारेन्टिनमा बस्छु भनेको छ तर बसेको छैन, निस्पिक्री घुमेको त्यो अवस्था पनि छँदै रहेछ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि यो राजमार्गभन्दा भित्री सडकहरूमा चल्ने सवारी साधनहरू चाहिँ जस्तो सवारी साधनको त 5-6 महिनादेखि रोकेर बसेका थिए, उनीहरूको मूल उद्देश्य व्यवसाय हो, त्यस कारणले धेरैभन्दा धेरै मानिसहरूलाई राखेर उनीहरूले यात्रा गराउनको लागि गराउँदा नाफा हुन्छ त्यस कारण गराए, तर यात्रु स्वयंले त त्यो भिडभाड भएको बसमा म नचढौँ सङ्क्रमण हुनसक्छ भनेर उनीहरू अड्डिन सक्छन् नजान सक्छन् नि त, किन उनीहरू चाहिँ भिड गरिरहेका छन्, किन यो सचेतनाले काम गरिरहेको छैन त्यहाँ? यो चाहिँ कस्तो भन्दा ग्रामीण क्षेत्रमा प्राय सञ्चालन हुने यातायातहरू सीमित छन्, त्यहाँ अब जस्तै बिहान गाउँबाट फर्कियो भने साँझ फर्कने गाडी 2-3 बढी हुँदैनन् र अहिलेको अवस्थामा मानिसहरू काम विशेषले या अन्य विविध कारणले बजार आएको हुन्छ, बजार क्षेत्रबाट गाउँ फर्कनु पर्यो, उसको त्यो विकल्प पनि भएन कि एउटा 2 गाडी भन्दा अर्को गाडी छैन, त्यो गाडीमा जान पाए ऊ घर पुग्यो, त्यो साँझ घर पुग्छ, अब जान पाएन भने ऊ यतै बजारमै बस्नुपर्ने एउटा बाध्यात्मक अवस्था पनि त्यो भयो यात्रुहरूको। र अर्को बस व्यवसायहरूले पनि अब त्यहाँ अलिकति त्यो यातायातको सङ्ख्याहरू बढाउन सकेको भए यस्तो अवस्थामा र अन्य सवारी साधनहरू बढाइदिन सकेको भए त्यो अवस्था पनि आउँदैन, यी सवारी साधनको पहुँच पनि कम भयो, सङ्ख्या पनि कम भयो र यात्रुहरू जुन आउनुहुन्छ ग्रामीण क्षेत्रबाट उहाँहरू बजारमा काम भएर फर्कनु पर्ने छ, साँझ घर त फर्कनु पर्यो, अब त्यो अर्को विकल्प केही छन् कि हिँडेर जानु पर्यो, पैदल हिँड्दा 3-4 घन्टा लगाएर पुगिन्छ, पैदल हिँड्नु पर्यो भने गाडी पाइयो भने गाडीमा सहज रूपमा अब जे जस्तो हुन्छ भन्छ त्यो त ल जे जे होला होला भन्ने हिसाबमा त्यो अब लापरवाहीपूर्णै रूपमा हिँडेको कारण पनि त्यो भयो यात्रुको एउटा त्यो भयो एउटा बाध्यात्मक पनि भयो र एउटा अब यात्रु कुनै पनि अब अर्को विकल्प पनि छैन, अब बजारमा बस्नु पर्यो कि बस्न ल यहाँ पनि सहज छैन बाध्यात्मक। अनि यो जुन अवस्था छ नि नारायणजी जस्तो अब खुलापन भएको छ, बजार पसल खुलेको छ, सवारी साधनहरू चलेका छन्, अफिसहरू चलेका छन् भनेको मानिसहरूको भिडभाड बढी हुन थालेको छ, एक ठाउँमा जाने अर्कोसँग भेटघाट गर्ने तपाईँ जतिसुकै रोक्नु खोजे पनि मानिसहरू रोकिँदैनन्, यो त मेरो आफन्त त हो नि अथवा यो त मेरो साथी त हो नि भन्दै मानिसहरू भेटघाट गर्ने चलन यो काठमाडौँमा पनि छ तनहुँमा पनि छ अन्यत्र पनि छँदै छ। अब यो अवस्थामा त चुनौती झन् बढी हुन्छ, झन् सङ्क्रमण फैलिन सक्ने खतराहरू हुन्छ, यसमा चाहिँ छुट्टै बेग्लै प्रकारको रणनीति चाहिँ स्थानीय तहले स्थानीय प्रशासनले केही त्यस्तो नयाँ रणनीति केही बनाइरहेको छ त त्यहाँ? त्यस्तो स्थानीय प्रशासन स्थानीय पालिकाले त्यस्तो रणनीति त केही बनाएको छैन, अब एउटा प्रहरी प्रशासनले चाहिँ ठाउँ ठाउँमा चेक जाँच गरेको छ, यातायातको साधनहरूले त्यो स्वास्थ्य मापदण्ड पालन गरेको छ कि छैन, यात्रुहरू जुन पैदल यात्रु छन् अन्य यात्रुहरू उहाँहरूले चाहिँ मास्कको प्रयोग गरेको नगरेको त्यो एउटा निगरानी बेला बेलामा गर्ने त गरेको छ, त्यो पनि अब उही प्रहरी अगाडिदेखि जेल त्यसको पालना गरेको त्यसपछि अब गइगयो प्रहरी छलिहाल्यो भन्ने त्यो हिसाबमा चाहिँ व्यवहार भएको देखिएको छ, त्यस्तो खासै हो छैन। अब यसमा चाहिँ अब प्रशासनले स्थानीय पालिकाहरूले एउटा निर्देशन जारी गर्ला नि यसो गरौँ भन्ला, तर आम पब्लिक नै यो विषयमा चाहिँ सचेत भएन र आवश्यक सावधानी अप्नाउन सकिएन भने चाहिँ अब स्वयं व्यक्ति नै जोखिम हुने अवस्था छ, यो सङ्क्रमण देखिने अवस्था छ, यसले गर्दा अब स्थानीय पालिका प्रशासनहरूले चाहिँ यो सचेतना जति सक्दो सचेतना नै फैलाउनु पर्ने देखिएको छ र व्यापक बनाउनु पर्ने छ, उनीहरूलाई स्वास्थ्य
आवश्यक स्वास्थ्य सामग्रीहरू उपलब्ध गर्ने हो कि, वितरण गर्ने हो कि, मास्क सेनिटाइजर पानीको प्रयोगलाई सहज पहुँचको व्यवस्थापन गर्ने हो कि, त्योतिर चाहिँ ध्यान दिनुपर्ने हो। तर त्योतिर अनि खासै ध्यान दिएको छैन। अब सडक किनारहरूमा साबुन पानीको व्यवस्था गरिएको छ, त्यो पनि खासै प्रयोगमा आएको जस्तो देखिँदैन। व्यापारीहरूले पसलमा सेनिटाइजर पनि राखेन देखिन्छ, मास्कहरू झुन्डाएन देखिन्छ, तर व्यापार व्यवसायहरूले पनि त्यो प्रयोग गरिराखेको छैन र आफ्नो आउने ग्राहकहरूलाई पनि त्यो प्रयोग गर्न आग्रह गरेको पनि देखिँदैन। र जो आउँछ आफ्नो हिसाबले आएछ, आफ्नो व्यापार व्यवसाय नै गरिरहेछ, मान्छे आफ्नो हिसाबले हिँडिराखेको छ, अब मास्क लगाइहाले पनि उसले अब जुन रूपमा लगाउनु पर्ने सही रूपमा प्रयोग नगरेको देखिन्छ। यसले गर्दा जोखिम चाहिँ बढ्यो र यसको अलिकति सचेतनाका कार्यक्रमहरू चाहिँ फैलाउनु पर्ने हो कि जस्तो देखिन्छ अहिले। नारायणजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी नारायण खड्का हुनुहुन्थ्यो तनहुँबाट, र तनहुँको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। तनहुँमा अब संक्रमण अलिकति समुदाय स्तरमै छ, त्यहाँको शुक्ला गण्डकी मा जुन खालको अवस्था देखियो कि एकजना मानिस भारतबाट आए, उनी क्वारेन्टिनमा बस्छु भने तर आफ्नो घरमा गइसकेपछि उनी क्वारेन्टिनमा बसेनन्, बरु साथीभाइहरू भेटघाट गर्ने, टोल छिमेकमा हिँड्ने जुन काम गरे, जसका कारणले 10 मानिसहरू थप सङ्क्रमित हुनु पुगे, अहिले उनीहरूमा पोजिटिभ देखिएको छ। यो जुन लापरवाही भएको छ, यो लापरवाहीले एउटा सिङ्गो टोल, सिङ्गो गाउँलाई नै अप्ठ्यारो पारिदिएको छ, सिङ्गो समाजलाई नै। त्यसले गर्दाखेरि हामी एकजनाले गरेको लापरवाहीले सबैलाई असर गर्दछ, त्यसैले हामी संयमित हुनुपर्दछ। त्यसैले तनहुँमा ती त्यसरी लापरवाही गर्ने व्यक्तिलाई जरिवाना गराइएको छ, यो एउटा राम्रो उदाहरण पनि हो। तर जब खुलापन भयो, खुलापनसँगै मानिसहरू बाहिर निस्किएका छन्, आफ्नो व्यापार व्यवसाय अथवा आफ्नो उद्यम धन्दा कल कारखाना जे हो त्यसतर्फ मानिसहरू लागेका छन्, त्यो लाग्दाखेरि सुरक्षित कसरी हुने? हिजो हामीले एउटा रणनीति बनायौँ कि हामी चुपचाप बस्ने, घरमै बस्ने, कहीँ पनि ननिस्कने, कसैलाई पनि नभेट्ने। आज हामी खुलापनमा निस्किएका छौँ, हिँड्ने, डुल्ने, काम गर्ने, तर सकभर चाहिँ दूरी कायम गर्ने भनेर नयाँ रणनीति अपनाइरहेका छन्। सम्भव कति छ? हाम्रा भौतिक संरचनाहरूले यो काम गर्नको लागि कति मद्दत गर्दछ? हाम्रो सरकारको अहिलेको नीतिले त्यो काम गर्नको लागि कति मद्दत पुगिरहेको छ? यो 5-6 महिनाको बिचमा हाम्रा स्थानीय पालिकादेखि प्रदेशदेखि सङ्घसम्मले गरेका कामहरूले गर्दाखेरि दूरी कायम गर्नको लागि, सुरक्षित हुनको लागि कति मद्दत गरेको छ? यस्ता प्रश्नहरू छन् र यो प्रश्नहरूको उत्तर खोज्दै जाने हो भने छैन, होइन, भएन भन्ने उत्तरहरू धेरै भेटिन्छ। त्यो अवस्थामा व्यक्ति स्वयं सचेत हुनुको अर्को कुनै विकल्प रहेको छैन। सरकारले त खुला गरिदिएको छ, खुल्ला गरिदियो भन्नुको मतलब हामी निस्पिक्री हिँड्ने भनेको चाहिँ होइन, अति जरुरी नपरिकन नहिँड्ने भनेकै हो। यो तनहुँ हो, तनहुँको खबरपछि हामी पर्सातर्फ लाग्नेछौँ। पर्सामा हाम्रो सहकर्मी नरेश सराफ हुनुहुन्छ। नरेशजी, के छ पर्साको अवस्था चाहिँ के छ? एकदम जुन पर्सामा विगत 1-1.5 महिना पहिला जुन सङ्क्रमितहरूको सङ्ख्या बढेको थियो, दिन प्रतिदिन बढ्दै गइरहेको छ, अहिले त्यसमा चाहिँ एकदम गिरावट भएर चाहिँ अहिले मानव शून्य लेभलमा झरेको छ। हिजो मात्र हाम्रो नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 197 परीक्षण गरिएको थियो, त्यसमध्ये 11 मात्र कोरोना सङ्क्रमणको पुष्टि भएको छ र त्यो सङ्क्रमितहरूको पनि अवस्था सामान्य रहेको छ। एउटा सिन्डम केही पनि देखिएको छैन, लक्षण पनि देखिएको छैन, तर रिपोर्ट चाहिँ उहाँहरूको पोजिटिभ नै आएको हुनाले चाहिँ कतिपयले होम आइसोलेसनमा राखिएको छ भने कतिले चाहिँ यो नारायणी अस्पतालकै मातहतमा रहेको कोभिड अस्पताल जुन कि वीरगन्जको 16 नगवामा बाबा होटलमा स्थापना गरिएको छ, नेसनल मेडिकल कलेजकै छुट्टै एउटा अस्पताल कोरोना अस्पताल बनाएर राखिएको छ, त्यसमा राखेर चाहिँ उपचार गर्ने काम भइरहेको छ। र अन्य चाहिँ जुन पहिलादेखि नै कोभिड अस्पताल सञ्चालनमा थियो त्यो लगभग यहाँका कोभिड अस्पतालहरू पनि बन्द भइसकेका छन् र सामुदायिक स्तरमा पनि जुन एउटा कोभिड अस्पताल सञ्चालन गरिएको थियो त्यसलाई पनि कतिपय अवस्थामा बन्द नै भएको छ भने होटलमा पनि छुट्टै कोभिड अस्पतालको व्यवस्थापन गरिएको थियो, होम आइसोले के भन्छ एउटा होटलहरूले चाहिँ यहाँका विभिन्न व्यापारीहरू होटल व्यवसायहरूले चाहिँ एउटा आइसोलेसनको व्यवस्था पनि गरेका थिए, त्यसमा पनि लगभग कतिपय होटलहरू पनि अहिले बन्द भएर चाहिँ नियमित सञ्चालनको तयारीमा लागिरहेका छन्, आफ्नो व्यवसायको प्रक्रियामा लागिपरेका छन्। प्रकाशजी, अब जस्तो यो अब बिस्तारै पुरानै ठाउँमा पर्सा फर्किन थालेको छ, यो भनेको मतलब कोभिडको सङ्क्रमण अलिकति कम हुन थाल्यो भनेको हो। अब त्यो बिस्तारै आफ्नो लयमा फर्किँदै गर्दा नि नरेशजी, त्यहाँ चाहिँ मानिसहरूको आनी बानीमा, व्यवहारमा, अब जस्तो लकडाउन खुल्यो, मानिसहरू हिँड्नु पाए, बसहरू चढ्नु पाए, चल्नु पाए, पसलहरू खुल्नु पाए, उद्योगहरू चल्नु पाए,
तर मानिसहरूले यो छ महिना सात महिनादेखि बन्द भएर जुन बस्नु परेको थियो त्यो बस्नु परेको अवधिमा अहिले खुल्ला हुँदाखेरि चाहिँ आफ्नो आनी बानीमा कतिको फरक मन ल्याएको सुधार ल्याएको अथवा अझै पनि कोरोनाको डर छ है भनेर कति मनमा लिएको कति देख्नुहुन्छ त्यस्तो? एकदम निश्चित रूपमा अहिले पनि यहाँका जुन छ महिनादेखि बन्द थियो यहाँको उद्योग व्यवसाय पसलहरू बन्द थिए तर एकासी यो एक सप्ताह अगाडिदेखि जुन नियमित रूपमा सञ्चालनमा आइरहेको छ त्यो पनि बिहान 11 बजेदेखि लिएर बेलुका 5 बजेसम्म मात्र यहाँका पसल व्यवसायहरू सञ्चालनमा आएका छन् भने अन्य चिज तपाईँको बिहानदेखि नै बन्द छ। बिहान एउटा पसल सरकारी व्यवसायको सरकारी तथा फलफुल बेच्नको लागि पनि एउटा समय सीमा तोकिएको छ, बिहान 5 बजेदेखि लिएर बिहान 8 बजेसम्म मात्र खोल्न दिएको छ। तथापि अन्य सबै सम्पूर्ण व्यवसायहरू बन्द नै छन्। यहाँ पसल व्यवसायहरू उद्योगहरू सञ्चालनमा आए पनि जुन मानिसमा कोरोना सङ्क्रमणको एक किसिमको त्रास छाएको थियो त्यो हटेको छैन, अहिले पनि उहाँहरूमा शङ्का छ, कोरोना अवस्था छ। यदि नियमित रूपमा चेक जाँचको प्रक्रियालाई कडाइका साथ अगाडि बढायो भने कोरोना सङ्क्रमण फेला पर्छ। त्यही पनि उहाँहरूले एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड बनाएर नियमित रूपमा मास्क लगाएर बजारमा निस्किने, सामाजिक दूरी कायम गरेर बस्ने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ उहाँहरूलाई अवलम्बन गरेर चाहिँ घर बाहिर निस्किरहनु भएको छ, बजार व्यवसायहरू सञ्चालन गर्नुभएको छ। र कतिपय पसलहरू चाहिँ 5 बज्नुभन्दा पहिला नै बन्द गरेर चाहिँ आफ्नो घर फर्किएको अवस्थामा चाहिँ बजारमा भिडभाड पनि हुन नदिने स्थिति पनि स्थानीयले कतिपय स्थानीयमा चाहिँ एक किसिमको सचेतना पनि देखिएको हामीले देख्न सकेका छौँ प्रकाशजी। अनि जस्तो मानिसहरूले चाहिँ कति सचेतना अप्नाएका छन् रहेछ, जस्तो चाहिँ बजारमा जाँदाखेरि कतिको भिड गर्ने, भिडभाड भएको ठाउँमा कम जाने, त्यस्तो काम गरेका छन् कि मतलबै नगरिकन हिँडिरहेका छन्? होइन, उहाँहरूले मतलब त गर्नुभएको छ, बजारमा जाँदाखेरि मास्क लगाउने पनि काम गर्नुभएको छ, सामाजिक दूरी पनि अप्नाउने गर्नुभएको छ। तर स्थानीय प्रशासन चाहिँ यहाँ सिकेको छ, उहाँहरूले एउटा निश्चित मापदण्ड मात्र बनाउनु भएको छ, एउटा समय सीमा बनाउनु भएको छ। दुई सप्ताह अगाडि चाहिँ दुर्गता जुन जतिपय पसलहरू थियो, एक साइडको पसल आज खोल्ने, एक साइडको पसल भोलि खोल्ने, त्यो रणनीतिका कारणले गर्दा पनि बजारमा अत्याधिक भिडभाड बढ्न थालेपछि स्थानीयको गुनासो पनि र यहाँका उद्योग व्यवसायहरूको गुनासो आउन थालेपछि त्यसलाई परिमार्जन गरेर चाहिँ दैनिक रूपमा पसल खोल्ने तर बिहान 11 बजेदेखि लिएर बेलुका 5 बजेसम्म मात्र भनेर एउटा मापदण्ड बनाउनु भएको थियो। तर कतिपय यहाँ के छ भने साँझतिर पसल व्यवसायहरू सञ्चालन गर्ने पनि देखिएको छ, तर यहाँ पत्ताको ग्रामीण भेगबाट चाहिँ लगभग 25 किलोमिटरदेखि लिएर 30 किलोमिटर त्यहाँका स्थानीयहरू चाहिँ यो सहर बजारमा आएर चाहिँ आफ्ना लागि जुन चाहिने सामानहरू खरिद गर्न आउनुपर्ने हुन्छ, उहाँहरू आएका कारण ढिलाइ भएका कारणले पनि जुन समय सीमामा तोकिएको छ पसलहरू त्यो बन्द भइहाल्छ र उहाँहरू आएपछि अन्य ठाउँबाट चोरी लुकेर त्यो सामानहरू खरिद गर्ने बाध्य हुन्छ र त्यो अवस्थामा चाहिँ कतिपय भिडहरू जम्मा हुने गरेको छ र त्यस्तो अवस्थामा यहाँको प्रशासनले चाहिँ अत्याधिक कडाइका साथ नियन्त्रणमा लिने काम पनि गर्ने गरेका छन्। उहाँहरूले बिहानदेखि बेलुकासँग पसलहरू पूर्ण रूपमा सञ्चालन गरिदिएको भए, एउटा मापदण्ड निश्चित मापदण्ड बनाएर पसलहरू सञ्चालन गर्न दिएको भए कतै यो पसलहरूमा भिडभाड लाग्ने अवस्था देखिने थिएन, तर जुन निश्चित एउटा समय सीमा बनाइएको छ त्यसले गर्दा चाहिँ अत्याधिक भिडभाड पनि हुने गरेका छन्। तर कतिपय सचेत नागरिकहरूले चाहिँ त्यसलाई आफ्नो सावधानी पनि अप्नाएर आफ्नो कामहरू गर्ने गरेको पाइएको छ प्रकाशजी। नरेशजी, अनि यो जस्तो अब यो बजार पसलको त कुरा गऱ्यौँ हामीले, अब लामो समयदेखि बन्द रहेका उद्योगहरूको अवस्था चाहिँ के छ? जस्तो किनभने वीरगन्ज त एकदम औद्योगिक नगर हो, त्यो उद्योगहरूको अवस्था चाहिँ कस्तो छ? निश्चित रूपमा अहिले यहाँका उद्योगहरू कामदारकै कारणले गर्दा मारमा परिरहेका छन्। मजदुरहरू पर्याप्त मात्रामा मजदुरहरू उपलब्ध नभएपछि यहाँ वीरगन्ज पटैया कोरिडोरमा रहेका अधिकांश उद्योगहरू पनि बन्द छन्। तर त्यो अहिले चाहिँ भारतीय कामदारहरू बिस्तारै फर्किन थालेपछि यहाँका उद्योगहरू पनि आफ्नो रफ्तारमा आउने प्रक्रिया पनि सुरु भइसकेको छ। हिजो मात्र जगदम्बा जुन उद्योग छ, देशकै सबभन्दा ठुलो फ्याक्ट्री हो, स्टिल फ्याक्ट्री, त्यसमा लगभग त्यो पनि लगभग विगत 2-3 सातादेखि प्रभावित नै भएको थियो, तर त्यहाँ आएका भारतबाट आएका मजदुरहरूको लगभग 170-180 मजदुरहरूलाई चाहिँ नारायणी अस्पतालको पिसिआर नारायणी अस्पतालको प्रयोगशालामा पिसिआर परीक्षण गरेर उहाँहरूले काममा फर्काउने काम गरिएको छ।
त्यसले अन्य पनि उद्योगहरू जुन छन् जुन कि अत्यन्त यो भारतकै जुन कामदारहरू छन् जुन जस छन् उनीहरूबाट नै यहाँका उद्योगहरू सञ्चालित थियो चलिरहेको थियो त्यसको अवस्थामा चाहिँ जति जति फर्किरहेका छन् भारतबाट त्यही हिसाबले चाहिँ यहाँका उद्योग व्यवसायहरू पनि आफ्नो लयमा चाहिँ फर्किने अवस्था देखिएको छ प्रकाशजी। भनेपछि उद्योगहरू पनि क्रमशः अब चल्न थालेका छन् बजार पसलहरू पनि खुल्न थालेको छ तर अब खुलापनसँगै बढी सचेत हुनुपर्नेछ त्यो अब किनभने जति खुला हुन्छ सङ्क्रमण त्यति बढ्न सक्छ भन्ने सम्भावना पनि छ र त्यो सम्भावनामा चाहिँ अब यो खुलापनसँगै कसरी सचेत हुने कसरी रोग नियन्त्रण गर्ने भनेर नयाँ रणनीति चाहिँ के बनाइएको छ त्यहाँ खासै यहाँ हेर्नुपर्दा पर्साका प्रमुख जिल्ला अधिकारी लगायत यहाँका सुरक्षा निकायहरूले जुन किसिमले कडाई गर्ने भनिए तापनि कडाई हुन सकेको छैन। उहाँहरूले चाहिँ जति पनि सङ्क्रमितहरू भेटिएका छन् उहाँहरूको उहाँहरूकै कन्ट्याक्ट ट्रेसिङको आधारमा चाहिँ मात्र परीक्षण गर्ने काम भएको छ। यद्यपि भारतबाट जुन लुकीछिपी आएका व्यक्तिहरूले चाहिँ उहाँहरूले नियन्त्रणमा लिएर परीक्षण गर्नुपर्छ भन्ने किसिमले उहाँहरूले गर्नुभएको छैन। त्यो किसिममा त्यो प्रक्रियामा चाहिँ उहाँले कतै न सिक्नु कतै न कतै सिक्नु भएको छ। तर त्यो रणनीतिभन्दा पनि उहाँहरूले विशेष फोकस चाहिँ जुन कन्ट्र्याक्ट ट्रेसिङकै आधारमा आएका व्यक्तिहरूलाई चाहिँ मात्र परीक्षण गर्नुभएको छ। त्यो कारणले गर्दा यहाँ चाहिँ सङ्क्रमितको सङ्ख्या घटेको हो। यदि एक घर एक पिसिआरको प्रक्रियालाई निरन्तरता दियो भने हुनसक्छ पर्सा जिल्लामा पनि अहिले पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्न पनि सम्भावना रहेको। नरेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी नरेश सराफ हुनुहुन्थ्यो पर्साबाट। पर्साको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। त्यहाँ अहिले कोरोनाको सङ्क्रमण नियन्त्रण भएको भनिएको छ र परीक्षणको कुराहरू चाहिँ व्यापक स्तरमा हिजो जसरी गरिएको थियो अहिले त्यसरी गरिएको छैन। तर अहिले बजार पसलहरू खुलेका छन् उद्योगहरू पनि क्रमशः खुल्न थालेका छन् तर उद्योगमा भारतीय मजदुरहरू आइरहेका छैनन् जसले गर्दाखेरि ती आंशिक रूपमा मात्रै खोलिरहेका छन् र क्रमशः उनीहरू आउने क्रम पनि रहेको छ। र नेपालमा कोरोनाको सङ्क्रमण फैलिँदै जाँदाखेरि खुलापनसँगै कसरी सुरक्षित हुने भनेर नयाँ रणनीति बनाउनु पर्ने थियो त्यो चाहिँ बनिरहेको छैन जसले गर्दाखेरि सङ्क्रमण फेरि पनि फैलिने हो कि भन्ने त्रास चाहिँ देखिएकै छ। पर्सापछि हामी एकछिन कञ्चनपुरतर्फ लाग्नेछौँ। कञ्चनपुरमा सहकर्मी निराजन ओझा हुनुहुन्छ। निराजनजी के छ कञ्चनपुरको अवस्था चाहिँ कस्तो छ अहिलेको? प्रकाशजी कञ्चनपुरमा अब सङ्क्रमण दर एकदमै घट्दै गएको छ। छ गतेसम्मको तथ्याङ्क हेर्ने भने जिल्लामा जम्मा पिसिआर पोजिटिभको संख्या 752 थियो। त्यसपछि 7 गतेको 6 जना र हिजो 1 जना जोडेसँगै जिल्लामा जम्मा संक्रमितको संख्या 759 पुगेको छ। अब यो 759 जना सङ्क्रमित देखिएका छन् अहिलेको हिसाबले चाहिँ सङ्क्रमणको दर कतिको बढेको छ अथवा नियन्त्रित छ? पहिलाभन्दा एकदम सङ्क्रमण दर घट्दै गएको छ। अहिले दिनमा 1-2 जनादेखि 6 जनासम्म मात्रै सङ्क्रमण देखिएको छ। अब यो जुन अहिले घटेको छ नि निराजनजी कञ्चनपुरमा कोरोना सङ्क्रमितहरूको सङ्ख्यामा यो चाहिँ के कारणले यसरी एकदमै नियन्त्रणमा आएको रहेछ? त्यहाँ के त्यस्तो विधि के तरिका अप्नाइएछ जसले गर्दाखेरि चाहिँ यसरी? सुरु सुरुमा कञ्चनपुर एकदमै भारतसँग जोडिएको जिल्ला हो। भारतबाट आउनेहरू सुरु सुरुमा जुन वैदेशिक रोजगारीका लागि भारत गएका थिए तिनीहरू आफ्नो देश फर्किँदाखेरि उनीहरूमा पनि केही हदमा सङ्क्रमण देखिएको थियो र तिनीहरूले घरमा आउँदा आसपासमा सङ्क्रमण बढेको थियो। जुन अहिले भारतबाट आउनेको सङ्ख्या एकदम न्यून छ प्रकाशजी। अर्को कुरा के कुरा गरौँ भने अहिले भारततर्फ जानेको सङ्ख्यामा एकदमै वृद्धि भएको छ। रोजगारीका लागि नेपालबाट भारत जानेहरू एकदमै वृद्धि भएको छ। उनीहरू देशमा खाना लाउन समस्या भएपछि दसैँ नजिएको छ तर उनीहरू भारत जान जाँदैछन्। अहिले करिब दिनमा 100-150 जनासम्म पनि भारत गइरहेका छन्। तर अब जबकि पोहोर परारको कुरा गर्ने हो भने चाहिँ भारतबाट नेपाल फर्कने समय यो होइन त? हो, यो समयमा भारतबाट दसैँ मनाउन तिहार मनाउन भारतबाट नेपाल फर्किन्थे तर यो वर्ष भने उल्टो भएछ। नेपालबाट भारत जानेको सङ्ख्यामा एकदमै वृद्धि भएको छ। अब जस्तो यो दिनमै 100-150 जनासम्म भारततर्फ गइरहेका छन् तर त्यो भारतमा नै ठुलो सङ्ख्यामा मानिसहरू सङ्क्रमित छन्, कोरोनाको डर छ, त्रास छ, मानिसहरू त्यसको पनि परवाह नगरिकन गइरहेका छन्। त्यसरी बाहिर गएका मानिसहरू के भन्छन्? भारतमा यसरी कोरोनाको सङ्क्रमण छ, हामीलाई खतरा हुनसक्छ भन्ने उनीहरूलाई चिन्ता छैन? के भन्छन् उनीहरू?
उनीहरू खतराको बावजुद पनि भारत जान बाध्य छन्। यो कुनै रहर होइन, यो बाध्यता हो भनेर उनीहरू हातमुख जोड्न पनि समस्या आएकोले, देशमा रोजगारीको अवस्था नभएकोले भारत जानुपर्ने बाध्यता रहेको उनीहरू बताउँछन् अहिले। अब भारतबाट नेपाल आउनेहरूको संख्या चाहिँ दिनमा कतिको देखिन्छ निराजन? दिनमा करिब 20-30 जना मात्रै भारतबाट नेपाल आइरहेका छन्। भारतबाट नेपाल फर्किनेहरू सुरुमै फर्किसके र अब यो समयमा भारतबाट आउँदाखेरि उहाँ पनि क्वारेन्टाइन बस्नुपर्ने भएकाले तिहार पनि नमनाउन पाइनेले उनीहरू भारतमै बस्ने निधो गरिसकेका छन् र जाने संख्यामा चाहिँ एकदमै वृद्धि भइसकेको छ। देशमा रोजगारीको अवस्था छैन, दैनिक रूपमा पनि हातमुख जोड्न गाह्रो भएकोले उनीहरू भारत जाँदैछन् अहिले। भनेपछि अहिले जो भारत गइरहेका छन् ती मानिसहरू दसैँ मनाउनको लागि, तिहार मनाउनको लागि पनि नेपाल फर्कने छैनन्? त्यसबेदेखि छैनन् प्रकाशजी, अब उनीहरू हातमुख जोड्न समस्या भएकोले भारत गएका हुन् र केही आमदानी भएपछि अब नयाँ वर्ष मनाउने भनेर उनीहरू भारत गएका छन्। भारतबाट अब नयाँ वर्ष मनाउन आउला भन्ने उनीहरूमा सोच छ। अहिले यहाँ जिल्ला प्रशासन कार्यालयले जसलाई भारतको आधार कार्ड छ उनीहरूलाई मात्र भारत जान दिन पाइरहेको छ। अनि जस्तो यसरी जो भारततर्फ ठुलो संख्यामा नेपालीहरू गइरहेका छन्, जबकि चाडबाडको मौसममा बाहिर गएको मानिस पनि भित्र आउने चलन थियो, तर हामी कहाँ अहिले भएका मानिसहरू बाहिर जान थाले भनेपछि स्थानीय प्रशासन, जनप्रतिनिधिहरू, तिनीहरूसँग तपाईँहरूको कुराकानी गर्दाखेरि चाहिँ के भन्छन्? सिमानामा यत्रो ठुलो संख्यामा मानिसहरू गइरहेका छन्, उनीहरू रोजगारीको सिर्जना गर्छु भन्थे, उद्योगहरू चलाउँछु भन्थे, अब यहीँ युवाहरूलाई राख्छौँ भन्थे, के भन्छन् अहिले चाहिँ? अहिले त्यस्तो पछिल्लो अवस्थामा कोरोनाकै त्रास छ, भारत जानेहरू पनि बढिरहेका छन् र प्रशासनले पनि त्यहाँ जानेहरूमा रोक त लगाउन सक्दैन, तर पनि केही हदमा स्वास्थ्य सामग्री युज गरेर जाऊ भनिरहेको छ। जसमा एकदमै लाइन लागेको देखिन्छ, कञ्चनपुरबाट भारत जानेको लर्को छ। हिजो अस्तिदेखिको लगातारको वर्षाले यहाँको धानबाली पनि एकदमै नष्ट गरेको छ प्रकाशजी। भनेपछि त्यो धानबाली पनि नष्ट भयो यसपालि? हो, यसपालि धानबाली पनि नष्ट भयो। रोजगारीका लागि भारत गइरहन्थे मान्छेहरू, तिनीहरूले पनि केही आमदानी गर्न सकेनन् र धानबाली नष्ट हुँदा यहाँका किसानहरूमा अर्को डर के भएको छ भने अब वर्षभरि पनि खाना लाउन समस्या पुग्ने हो। न त आर्थिक स्थिति नै छ यसपालि, न त धानबाली नै फस्टाएको छ, उनीहरूमा यो चिन्ता पनि बढेको छ। त्यो धानबाली नष्ट भयो भनेको चाहिँ मतलब पानीले बगायो भनेको कि कस्तो प्रकारको? त्यो अस्तिदेखि करिब 3 दिन भयो कञ्चनपुरमा लगातार वर्षा भइरहेको छ। यो वर्षाका कारणले धानबाली नष्ट गरेको छ र अर्को के कुरा जोडौँ भने अर्को कञ्चनपुरमा एउटा फड्के किरा भन्ने रोग देखिएको छ। जिल्लाका केही भूभागमा रहेका धानबालीमा फड्के किरा लागेकोले धान खेतमै कुहिएको र बाली भित्राउने क्रममा त्यो फड्के किराको प्रकोप देखिएपछि धान बाली पनि यसपालि फस्टाउने होइन कि भन्ने किसानहरूमा चिन्ता छ। अब यो चिन्तै चिन्ता भयो, एकातर्फ कोरोनाको चिन्ता छ, अर्कोतर्फ धान बाली नष्ट भएको चिन्ता छ, अर्कोतर्फ रोजगारी नपाएर मानिसहरू भारततर्फ गइरहेका छन्। अब यो बिचमा नि निराजनजी, अब अहिले त खुलापन भएको छ, बजार पसलहरू खुलेको छ, बसहरू चलेको छन्, त्यो खुलापनसँगै कसरी कोरोनाको संक्रमण नहोस् नफैलियोस् भनेर के सचेतना, कस्तो तयारी अप्नाइएको छ कञ्चनपुरमा? जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले आंशिक रूपमा लकडाउन गरेको थियो हिजो अस्तिसम्म, आज 5 गतेसम्म लकडाउन गरेको थियो र अहिले देशव्यापी रूपमा नै लकडाउन खुकुलो भएको र लामो दूरीका सवारी साधन पनि चलेको अवस्था छ र कञ्चनपुरका यातायात व्यवसायी पनि लामो दूरीका सवारी साधन चलाउने अवस्थामा जुटिरहेका छन्। पूर्ण रूपमा चल्न सकेका छैनन्, तैपनि केही हदमा लामो दूरीका सवारी साधन पनि चलेको पाइन्छ। निराजनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी निराजन ओझा हुनुहुन्थ्यो कञ्चनपुरबाट। कञ्चनपुरको अवस्था अलिकति बेग्लै, एउटा यसमानेमा बेग्लै कि त्यो अब भारतसँग सिमाना जोडिएको जिल्ला हो र त्यहाँबाट भारततर्फ जाने नेपालीहरूको सङ्ख्यामा अहिले निकै ठुलो वृद्धि भएको छ। दैनिक 100-150 जनासम्म मानिसहरू भारततर्फ गइरहेका छन् र त्यो भारत त्यस्तो ठाउँ हो दर्शकबिन जहाँ अहिले 57,30,184 जना मानिसहरू सङ्क्रमित भएका छन् कोरोना भाइरसबाट, र गैरातीको मात्रै कुरा गर्ने हो भने 89,688 जना मानिसहरू नयाँ सङ्क्रमित थपिएका छन् र 1,152 जना मानिसको मृत्यु भएको छ गैराती मात्रै, र कुल 91,173 जना मानिसको कोरोनाको कारण मात्रै मृत्यु भइसकेको छ। त्यो भारतमा नेपालमा रोजगारी पाइएन भन्दै दसैँको मुखमा मानिसहरू
भारततर्फ गइरहेका छन्, जबकि गत सालको अनुभवले के बताउँछ भने यति बेला मानिसहरू भारतबाट नेपालतर्फ फर्कन्थे दसैँ तिहार छठ जस्ता महत्त्वपूर्ण पर्वहरू मनाउनको लागि। अझ सुदूरपश्चिमको कुरा गर्ने हो भने गौरा पर्वको लागि उनीहरू त्यसरी आउने गर्दथे, तर अहिले यी सबै चाडपर्वहरूलाई छोडेर उनीहरू अब दसैँ तिहार होइन नयाँ वर्ष मनाउन चाहिँ आउँछौँ कि भन्दै भारततर्फ गइरहेका छन्। र यहाँनिर हामीले ध्यान दिनुपर्छ, हाम्रो सरकारले बारम्बार भन्ने गरेको छ कि हामी रोजगारीको अवस्था सिर्जना गर्छौँ, युवाहरूलाई नेपालमै काम गर्ने वातावरण निर्माण गर्छौँ आदि इत्यादि यस्ता थुप्रै भाषणहरू गरिएको थियो। तर अहिले दसैँको मुखमा नै मानिसहरू जब भारततर्फ जान थालेका छन् कामको लागि भने यस्तै अवस्था बताउँछ। र अर्को महत्त्वपूर्ण कुरा, नेपालको महत्त्वपूर्ण खेती अथवा उब्जनी हुने वस्तु भनेको धान हो र त्यो हालसालैको पानीले अहिले परिरहेको बर्खाले नष्ट गरिदिएको भनेर खबर आएको छ, र सँगै किराले पनि धान बाली नष्ट गर्न थालेको छ। यसतर्फ पनि सरकारले ध्यान दिन जरुरी रहेको छ। धान बाली पनि नष्ट भयो, रोजगारीको सिर्जना पनि भएन भनेदेखि त्यसले झन् ठुलो असर गर्नेछ। कोरोनाको सङ्क्रमणले यसरी असर गरिरहेको थियो, सँगै बाढी र बर्खाले पनि असर गरिरहेको छ, र यो नेपालमा मात्र होइन विश्वमा नै यसले यसरी असर गरिरहेको छ। तर हामीले वैकल्पिक उपायहरू अपनाउन सकिरहेका छैनौँ, र यो वैकल्पिक उपायहरू अपनाउन नसक्दाखेरि अलिकति चिन्ताको विषय पनि थपिराखेको छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै, कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।